एसिसी यु19 प्रिमियर कपको दोस्रो खेलमा पनि नेपालले एकतर्फी म्याच प्रस्तुत गरेको छ। बहराइनले दिएको 78 रनको लक्ष्य नेपालले 11.4 ओभर ब्याटिङ गर्दै 3 विकेट गुमाएर पूरा गर्यो। सस्तैमा 3 विकेट गुमाएको नेपालको पारी देव खनाल र अर्जुन कुमारले सम्हाले। टस जितेर पहिला ब्याटिङ गरेको बहराइन दिवेश कण्डेल र दुर्गेश गुप्ताको घातक बलिङ सामु 37.5 ओभरमा धराशायी भयो। लेफ्ट आर्म स्पिनर दिपेशले 9.5 ओभरमा 8 मेडन फ्याँक्दै 4 रन खर्चिएर 6 विकेट लिए भने दुर्गेशले 8 ओभरमा 1 मेडन सहित 22 रन खर्चिएर 4 विकेट लिए। इरान र बहराइनसँगको नेपालको खेल हेर्दा केवल अभ्यास जस्तो देखिएको छ। यु19 लेभलमा क्रिकेटको महारथी मानिने नेपालले आफ्नो ख्याति अनुसारकै प्रदर्शन दोहोऱ्याएको छ। चलिरहेको प्रिमियर कपको शीर्ष 3 बन्ने टोलीले डिसेम्बरमा हुने यु19 एसिया कप खेल्न पाउनेछन्। प्रतियोगिताको उपाधि दावेदार मानिएको नेपाल एसिया कप खेल्ने सहज आकलन गर्न सकिन्छ। सिनियर लेभल भन्दा पनि जुनियर लेभलमा धाक जमाएको नेपाली टोलीलाई स्किल र टेम्परमेन्टले भरिपूर्ण खेलाडीहरूको साथ रहेको छ। विशेष त 3 खेलाडी जसले अहिले नै नेपालको सिनियर टोलीबाट खेल्ने क्षमता राख्छन् उनीहरूको विषयमा पनि अलिकति चर्चा गर्न चाहन्छु। नेपालले अर्को वर्ष श्रीलङ्कामा हुने अन्डर-19 विश्वकप 2024 खेल्दैछ। युएई विरुद्धको खेलमा ह्याट्रिक लिँदै विश्वकप पुग्न मद्दत गर्ने लेफ्ट आर्म स्पिनर दिपेश कण्डेलको प्रदर्शन गर्व गर्न लायक छ। त्यस्तै दुर्गेश गुप्ता पनि अर्का एक मेहनती र प्रतिभावान खेलाडी हुन् जसको नजर नेपालको सिनियर टोलीबाट खेल्नेतर्फ छ। दुर्गेशको लेफ्ट आर्म सिम बोलिङ नेपाली सिनियर टोलीमा पुग्न अब्बल देखिन्छ। विशेषत उनको बोलिङ एक्सन पनि अनअर्थोडक्स भएकै कारण ब्याट्सम्यानलाई खेल्न सहज नहुने देखिन्छ। सिनियर टोलीमा भरपर्दो लेफ्ट आर्म सिमर नहुनु पनि दुर्गेशको सेलेक्सनको आधार बन्न सक्छ। त्यस्तै अन्डर-19 टोलीबाट 2 शतक प्रहार गर्ने टप अर्डर ब्याटर तथा अन्डर-19 टोली कप्तान देव खनाल पनि भविष्यमा सिनियर टोलीमा खेल्ने पक्का छ। सिनियर टोलीबाट खेलिसकेका देवको कप्तानीको पनि प्रशंसा भइरहेको छ। युवा टोली सिनियर टोलीको छवि हो। नेपालको परिप्रेक्ष्यमा हेर्दा युवा टोलीले सिनियर टोलीले भन्दा अझ धेरै सफलता हासिल गरेको छ। यु19 टोलीको प्रदर्शन हेर्दा सहजै भन्न सकिन्छ फ्युचर अफ नेपाली क्रिकेट इज इन सेफ ह्यान्ड्स।